नमस्कार। कोरोना अपडेट सम्बन्धी विशेष कार्यक्रममा यहाँलाई हार्दिक स्वागत छ। म हो प्रकाश करे र कोरोना भाइरसको संक्रमणको बारेमा हामी कुराकानी गर्न गइरहेका छौँ र कोरोना भाइरसको संक्रमण विश्वव्यापी रूपमा रहिरहँदाखेरि नेपालले तेस्रो पटक थपेको लकडाउनको अवधि अब के गर्ने भनेर बहस फेरि पनि हुन थालेको छ र कोरोना भाइरसको अवस्था के रहन्छ, त्यसको चुनौती र त्यसको समस्या यी दुवै कुरालाई हेरेर हामी लकडाउनको बारेमा एउटा निर्णयमा पुग्नेछौँ भनेर सरकारले भनेको छ। र कोरोना भाइरसबाट हामी कहाँ सङ्क्रमितहरूको सङ्ख्या बढिरहेको र अन्य धेरै मानिसहरूको पनि परीक्षण गर्नुपर्ने भएको हुनाले यसबारेमा छिटै निर्णय लिन कठिन हुने सरकारको ठम्याइरहेको छ र पहिले परीक्षण गरिएकाहरूको पुनः परीक्षण गर्नुपर्ने कुरामा पनि सरकार पुगेको छ। कोरोना भाइरसबाट सङ्क्रमितहरूको सङ्ख्या जसरी देखिएको छ त्यतिकै एउटा अनौठो खालको चुनौती थपिएको छ कि काठमाडौँबाट मानिसहरू हरेक दिन अब गाउँतर्फ जान थालेका छन्। सरकारले लकडाउन खुला गरेको छैन, तर मानिसहरू आफ्नो आफ्नो ढङ्गबाट र स्थानीय तहबाट मानिसहरूले काठमाडौँमा रहेका व्यक्तिहरूलाई खबर गर्दै लैजान पनि थालेका छन्, जसले गर्दाखेरि हरेक दिन जसो भरिभराउ रूपमा काठमाडौँबाट बाहिर मानिसहरू गइरहेका छन्। यसरी काठमाडौँबाट बाहिर मानिसहरू जाँदाखेरि जसरी ओहोर दोहोर हुने गर्दछ र सङ्क्रमणको खतरा रहने गर्दछ, यसलाई कसरी व्यवस्थित गर्ने भन्ने बारेमा सरकारले सोच्नुपर्नेछ। तर स्थानीय जनप्रतिनिधिहरू नै बढी सक्रिय भएर यो कामलाई अघि बढाइरहेको हुनाले सरकारले खास वास्ता गरेको जस्तो देखिएको छैन र अहिले काठमाडौँबाट बाहिर जाने क्रम नभनिए पनि आफ्नो ढङ्गबाट बढी नै रहेको छ। यो क्रम रोकिएको छैन। विश्वव्यापी रूपमा चाहिँ कोरोना भाइरसको सङ्क्रमण अझै बढिरहेको छ, घटेको छैन र अहिले 27,23,044 जना मानिसहरू यो रोगबाट सङ्क्रमित भइसकेका छन् भने अहिलेसम्म कुल 1,90,979 जना मानिसहरूको मृत्यु भइसकेको छ। करिब 2 लाख पुग्न आँटिसकेको छ। मृत्यु सङ्ख्या यो सानो सङ्ख्या होइन र अमेरिकामा मात्रै 24 घण्टाको बिचमा 2342 जना मानिसको मृत्यु भएको छ र अहिलेसम्म 50,236 जना मानिसहरू अमेरिकामा मृत्युवरण गर्न पुगिसकेका छन्। र यो नेपाललाई अलिकति नेपालले हेर्नुपर्ने चाहिँ भारतलाई छ र भारतमा यो रोगको सङ्क्रमणको सङ्ख्या बढिरहेको छ। अहिलेसम्म 23,000 मानिसहरू सङ्क्रमित भइसकेका छन् र कोरोना भाइरसबाट यति धेरै मानिसहरू भारतमा सङ्क्रमित भइसकेपछि अब नेपालले लकडाउन खोल्नको लागि भारतलाई एकचोटि हेर्नुपर्नेछ, किनभने भारतमा सङ्क्रमितको सङ्ख्या बढ्दै गयो भनेदेखि र यही रफ्तारमा अघि बढिरह्यो भनेदेखि नेपालले लकडाउन छिटै खोल्न सक्ने अवस्था रहँदैन। लकडाउन खोल्यो भनेदेखि पनि सीमा खोल्न सक्ने अवस्थामा नेपाल रहने छैन। त्यसैले चुनौती थपिएको छ र भारतमा अहिलेसम्म 721 जना मानिसहरूको मृत्यु भइसकेको छ र नेपालमा चाहिँ अर्कै खालको स्थिति छ। रोगको सङ्क्रमण पनि बढेको छ र रोगबाट निको भएर घर जानेहरूको सङ्ख्या पनि हरेक दिन बढी नै रहेको छ। यसले आशाको सञ्चार पनि गरेको छ। सङ्ख्या बढेको हुनाले अलिकति चिन्ता पनि थपिदिएको छ। यो खालको स्थितिमा नेपाल छ र अब यो खालको स्थिति रहिरहँदाखेरि हामी जान्ने कोसिस गर्नेछौँ हाम्रा जिल्लामा के खालको गतिविधि छ भनेर। हामी एकछिन बागलुङतर्फ लाग्नेछौँ र बागलुङको स्थिति के रहेको छ भनेर हामी कुराकानी गर्नेछौँ। हाम्रा सहकर्मी हुनुहुन्छ छविलाल पाण्डे। छविजी, प्रकाशजी, जस्तो यो बागलुङमा चाहिँ जस्तो मानिसहरू जो सङ्क्रमित भएका थिए उनीहरूलाई निको पनि भयो, त्यसपछिको अवस्था चाहिँ के छ? प्रकाशजी, बागलुङमा समग्रमा भन्नुपर्दा 2 जना जो सङ्क्रमित हुनुहुन्थ्यो, उहाँ एकजना 65 वर्षीय महिला हुनुहुन्थ्यो, एकजना 19 वर्षीय हुनुहुन्थ्यो। जो 65 वर्षीय महिलाको चाहिँ गत हप्ता नै भनौँ केही दिन अगाडि निको भयो र उहाँ घर फर्किसक्नु भएको छ, घरमा आराम गरिरहनु भएको छ। त्यसै गरी 19 वर्षीय एक युवती हुनुहुन्थ्यो, उहाँ पनि लामो समयदेखि धवलागिरी अञ्चल अस्पतालमा बसिरहनु भएको थियो क्वारेन्टाइनमा र उहाँको अवस्था हिजोको टेस्ट अनुसार जो हिजो टेस्ट भयो उहाँको नेगेटिभ रिपोर्ट आएको छ र आज फेरि पनि ऱ्यापिड टेस्ट गरेर फेरि के आउँछ त्यसको अवस्था हेर्ने, त्यसपछि आज नेगेटिभ रिपोर्ट आयो भने घर फिर्ता गर्ने भन्ने खालको तयारी छ। र समग्रमा भन्नुपर्दा बागलुङको जनजीवन अहिले सामान्य नै छ र पछिल्लो समय फेरि काठमाडौँ, पोखरा, बुटोल लगायतका सहरहरूबाट घर फर्किनेहरूको लाइनले गर्दाखेरि फेरि पनि स्थिति फेरि सामान्य नभएर फेरि जटिल रहने हो कि कुनै फेरि शङ्कास्पद व्यक्ति भेटिने हो कि भन्ने खालको स्थिति चाहिँ छ।
3 दिनदेखि लगातार बाहिरी जिल्लाबाट भनौँ अथवा सहरहरूबाट आउने क्रम चाहिँ तीव्र रहेको छ यो। छविजी जस्तो अहिले बागलुङमा कुन कुन सहरबाट मानिसहरू आइरहेका छन् र उनीहरूले जस्तो कसरी आइरहेका छन्? उनीहरू आफै स्वतस्फूर्त रूपमा आइरहेका छन् कि त्यहाँको स्थानीय जनप्रतिनिधिमूलक संस्थाहरूले उनीहरूलाई निम्ता गरिरहेको छ कि मतलब कसरी आइरहेका छन् उनीहरू? हजुर, अब जस्तो काठमाडौँ, बुटौल, पोखरा, भैरवा लगायतका सहरहरूबाट दैनिक 300 देखि 500 को हाराहारीमा 3 दिन भयो रेगुलरली आइरहेको अवस्था छ। त्यसमा चाहिँ बढी मात्रामा विद्यार्थीहरू अनि रोजगारीको लागि गएका व्यक्तिहरू र बिरामीहरू छन् र यो अवस्था चाहिँ स्थानीय तहले व्यवस्थापन गरिरहेको र कतिपय राजनीतिक दलहरूले आफ्नै तरिकाले चाहिँ व्यवस्थापन गरिरहेको अवस्था छ भने सांसदहरूले पनि आफ्नै तरिकाले व्यवस्थापन गरिरहेको अवस्था छ। आफ्नै तरिकाले व्यवस्थापन गरिरहँदाखेरि हुल चाहिँ मान्छेहरू आइरहेको अवस्था छ। स्थानीय अब करिब 1 महिनादेखि लकडाउनको पालना गरेर बसेका ग्रामीण क्षेत्र भनौँ अथवा सहरका मानिसहरूमा चाहिँ यतिखेर अलिकति त्रासको वातावरण चाहिँ बनिराखेको अवस्था छ। उहाँहरू आइरहँदाखेरि प्रहरीले चेक जाँच भनौँ अब स्वास्थ्यकर्मी र प्रहरी आर्मीको टोलीले चाहिँ स्वास्थ्य परीक्षण गरिराखेको छ र पनि अब उनीहरूलाई चाहिँ स्थानीय पालिकाले बनाएको क्वारेन्टाइनमा राख्ने व्यवस्थापन भएको छैन, सम्भवै नहुने स्थिति देखियो। गाउँमा गएर होम क्वारेन्टाइनमा बस्न चाहिँ आग्रह गरिएको छ र भोलिका दिनमा चाहिँ खुलेआम हिँड्दै गर्दा कसैलाई चाहिँ फेरि कोरोना फैलियो भने चाहिँ अवस्था फेरि भयावह हुन सक्ने हो कि भन्ने खालको चाहिँ स्थिति देखिएको छ। अहिलेसम्म कसैले मेन्टेन गर्न सकेका छैन, आफ्नै तरिकाले चाहिँ सवारी पास दर्ता गराएर लिइराखेको अवस्था चाहिँ छ। भनेपछि यहाँबाट जस्तो विभिन्न सहरबाट बुटोल, काठमाडौँ, पोखरा अन्य ठाउँबाट गएका मानिसहरू चाहिँ सिधै घरमा पुगेका छन् त्यसभएदेखि र ती मानिसहरूलाई जस्तो अब जस्तो स्वास्थ्य कर्मीहरूले उनीहरूको स्वास्थ्य जाँच गरेर मात्रै घर जाने व्यवस्था त गर्न सकिन्छ होला नि, त्यो काम चाहिँ किन नभएको होला छविजी? उनीहरूको ज्वरो छ कि छैन भनेर त्यो ज्वरो मात्रै नाप्ने काम भएको छ, अरू चाहिँ कुनै खालको प्रक्रिया भएको स्थिति चाहिँ देखिया छैन अहिलेसम्म र सिधै घरमा चाहिँ पुग्दै गर्दाखेरि होम क्वारेन्टाइनमा बस्नु छ भन्ने खालको चाहिँ प्रहरीले सल्लाह दिइराखेको अवस्था हो। अब पालना गर्ने नगर्ने चाहिँ सम्बन्धित व्यक्तिको हातको कुरा रह्यो, अन्य चाहिँ जिम्मेवार पक्ष कुनै निकायबाट चाहिँ त्यसको चाहिँ निगरानी कार्यान्वयन चाहिँ भएको अहिले त्यति देखिया छैन। 3 दिन भयो, यो चाहिँ अलिक तीव्र रूपमा चाहिँ आइराखेको अवस्था छ। यो 3 दिनको बिचमा चाहिँ करिब करिब कति मानिसहरू चाहिँ अहिले बागलुङमा आइपुगे होलान्, केही आँकडा छ त्यस्तो छविजी? भर्खरै मात्र म एउटा जो प्रहरीले सञ्चालन गरेको ज्वरो नाप्ने ठाउँ छ त्यहाँ बाहिरबाट आएका व्यक्तिहरू त्यहाँ पुगेको थिएँ। एउटै बसमा चाहिँ 60 जनाको टिम आएको थियो भनेको आज त्यति गरी 5वटा बस आउँदैछन्। 3 दिनमा चाहिँ रेगुलरली पश्चिम क्षेत्रमा लगभग 15वटा बसले चाहिँ 50 जनाकै दरले लिँदा पनि धेरै सङ्ख्यामा आइसकेको छ। बागलुङ सदरमुकाम त्यसपछि गलकोट लगायतका पालिकामा गर्दाखेरि 1000 भन्दा माथिको चाहिँ सङ्ख्या चाहिँ आइसकेको छ र आउने क्रम चाहिँ रेगुलरली चाहिँ बढ्दो छ। भनेपछि अझै पनि आइरहेका छन् मानिसहरू, भरे भोलि पनि आउने क्रम पनि आइराखेका छन्। अब यो चाहिँ जस्तो उनीहरू किन आइरहेका छन्? जस्तो खास गरी तपाईँले जुन विद्यार्थीहरू बढी फर्किरहेका छन् अनि मजदुरहरू फर्किरहेका छन् भन्नुभयो नि, जस्तो उनीहरू चाहिँ काठमाडौँ भन्नुहोस्, बुटोल भन्नुहोस्, अन्य कुनै सहरबाट आइरहेका छन् भनेदेखि जस्तो लकडाउन पनि निकै लामो भयो, अझै लम्बिने सङ्केत पनि देखियो, त्यसकारण फर्किरहेका छन् कि अथवा अन्य कुनै मजबुरीको कारणले फर्किरहेका छन् कि जस्तो सरकार भनिरहेका छन् तिमीहरू जान जरुरी रहेको छैन, जहाँ छौ त्यहीँ बस, खाने व्यवस्थाको पनि चिन्ता नलिऊ भनिराखेको छ र पनि मानिसहरू फर्किरहेका छन्, यसको कारण के रहेछ? हजुर, मैले केही व्यक्तिहरूसँग बुझ्ने अवसर पाएको थिएँ र वास्तवमा एक त खानाकै समस्या देखिएको अवस्था देखियो। उनीहरूलाई चाहिँ खानाको व्यवस्था भएन। स्थानीय तहले जो राहतका सामग्री वितरण गर्यो उनीहरूले चाहिँ कुनैले पनि नपाएको भन्ने खालको चाहिँ गुनासो आएको छ। रुममा बस्दै गर्दाखेरि स्थानीय तहले हामीलाई कुनै ठाउँमा पनि राहत दिन सकेनन्। हामी आफैले चाहिँ खाँदै आएको खानाहरू चाहिँ सबै सिद्धिसक्यो, घरबाट पठाउने वातावरण भएन र अझै यो जो लकडाउन 1 महिना बस्यो अझै पनि लम्बिने खालको हुने हो कि भन्ने खालको एउटा त्रास बढेका कारणले चाहिँ हामी बाध्य भएर चाहिँ हिँड्न बाध्य भयौँ र आएका छौँ भन्ने खालको कुरा उनीहरूमा चाहिँ छ। भनेपछि मूल समस्या चाहिँ खानेकुराको नै रहेछ, जसले गर्दाखेरि उनीहरू चाहिँ गाउँ फर्किन बाध्य भएका रहेछन्। छविजी तपाईँलाई धेरै धन्यवाद जानकारीको लागि। हजुर, धन्यवाद। आदरणीय दर्शकबिन, हामीले कुराकानी गरेका थियौँ बागलुङमा हाम्रा सहकर्मी छविलाल पाण्डे हुनुहुन्थ्यो र मानिसहरू 3 दिनदेखि अब फर्किन थालेका छन् र यो फर्किने क्रममा स्थानीय
गाउँपालिका भन्नुहोस् या नगरपालिका यिनीहरूले बढी मद्दत गरिरहेका छन् र आफ्नो नागरिकहरू जहाँ जहाँ छन् ती मानिसहरूलाई फर्कनुहोस् भनेर कतिपयले सवारी साधन नै पठाएको पनि देखिएको छ, कतिपय मानिसहरू आफैले पहल गरेर गएको पनि देखिएको छ, कतिपय मानिसलाई स्थानीय जनप्रतिनिधिमूलक संस्थाले पाससम्म पनि पठाएको पनि देखिएको छ। यो खालको स्थितिबाट अहिले मानिसहरू गाउँ गाउँमा फर्किरहेका छन् र बागलुङकै कुरा गर्ने हो भनेदेखि पनि त्यहाँ करिब 1000 मानिसहरू त्यहाँ फर्किसकेको देखिएको छ र यी मानिसहरू किन फर्किरहेका छन् प्रश्न त्यहाँनिर उब्जिएको छ। जबकि सरकारले भनेको छ कि तपाईँहरू जहाँ हुनुहुन्छ त्यहीँ बस्नुहोस् र त्यहीँ बसेर ढुक्कसँग बस्नुहोस्, चिन्ता नलिनुहोस्, खानपिनको समस्या छ भने हामी राहत सामग्रीहरू उपलब्ध गराउँछौँ तर लकडाउनको पालना गर्नुहोस् भनेर सरकारले भनिरहेको छ। तर जो जान चाहिरहेका छन् तिनीहरू निर्बाध रूपमा पनि हिँडिरहेका छन्। यो कस्तो खालको लकडाउन हो प्रश्न चाहिँ बडा गम्भीर ढङ्गले उठेको छ। यसपछि हामी एकछिन कैलालीतर्फ लाग्नेछौँ। कैलालीमा हाम्रा सहकर्मी हुनुहुन्छ दिनेश विष्ट। दिनेशजी, हजुर, अब जस्तो यो कैलालीको अलि अगाडि त कैलालीमा निकै धेरै सङ्क्रमण पनि देखियो, बिरामी पनि देखिए, कैलालीलाई अहिले उदयपुरले उछिनेको छ। कैलालीको अहिलेको ताजा अवस्था चाहिँ के छ? कैलाली पक्कै पनि कैलालीमा 4 जना र कञ्चनपुरमा 1 जना गरी यहाँ 5 जनाको उपचार भइरहेको थियो सेती प्रादेशिक अस्पतालमा। सुरुमा दुबईबाट फर्केर आएका धनगढी महानगरपालिकाका एक युवकमा कोरोना संक्रमण पुष्टि भएको थियो। त्यसपछि उता कञ्चनपुर र कैलाली लङ्केचुवाका 2 जनामा कोरोना पुष्टि भएको थियो। त्यसपछि यहाँकै युवकको भाउजूमा देखिएको थियो र 1 जना वीरगञ्जबाट आएकी महिलामा पनि देखिएको थियो। 5 जनामा कोरोना पुष्टि भएको थियो। त्यसपछि लगातार उहाँहरू अब 4 जना निको भएर फर्किसकेको अवस्था छ। सुरुमा लम्केचुवाका युवक निको भएर फर्क्यो भने त्यसपछि कञ्चनपुरका, त्यसपछि यहाँको धनगढीका एक अनि कञ्चनपुरका सँगै अहिले हिजो मात्रै लम्केचुवा नगरपालिकाकी 65 वर्षीय वृद्धा पनि निको भएर घर फर्किसक्नु भएको छ। हाल सेती प्रादेशिक अस्पतालमा 1 जनाको मात्रै उपचार भइरहेको अवस्था छ। अहिले जुन दुबईबाट फर्केर आएका युवकको भाउजू 34 वर्षीय महिलाको सेती प्रादेशिक अस्पतालमा उपचार भइरहेको अवस्था छ र अहिले ऱ्यापिड टेस्ट सबै जिल्लामा गरिरहेको अवस्था छ। उसको अब पीसीआर परीक्षण पनि भइरहेको अवस्था छ अहिले। त्यसपछि ऱ्यापिड टेस्टमा केही पोजिटिभ देखिए पनि पीसीआर प्रविधिबाट परीक्षण गर्दा उहाँहरूको स्वाब पनि नतिजा पनि नेगेटिभ आएको अवस्था छ। अब 2 जनाको मात्रै थ्रोट स्वाबको नमुना आउन बाँकी छ जुन ऱ्यापिड टेस्टबाट पोजिटिभ देखिएका र त्यसपछि पीसीआर प्रविधिबाट परीक्षणका लागि ल्याइएको अवस्था। हालसम्म अब उपचार भइरहेको 1 जना र अरू केही व्यक्तिहरू शङ्कास्पद 3-4 जना आइसोलेसनमा रहेको अवस्था छ। दिनेशजी, जस्तो अब जो मानिसको उपचार भएर उपचारपछि उनीहरू फर्किएका छन् नि, उनीहरूको चाहिँ अहिले जस्तो अवस्था, उनीहरू होम क्वारेन्टाइनमा छन् कि उनीहरू चाहिँ निर्बाध रूपमा हिँडेका छन्? उनीहरूको चाहिँ अवस्था कस्तो छ? वास्तवमा अस्पतालबाट त ठिक भए त्यसपछि चाहिँ उनीहरूको अवस्था कस्तो छ? पक्कै पनि उहाँहरूलाई अस्पतालले 1 हप्ता जति कम्तीमा पनि होम क्वारेन्टाइनमै बस्नु, अरूको सम्पर्कमा नजानु भन्ने किसिमले होम क्वारेन्टाइनमा बस्न आग्रह गर्दै उहाँलाई पठाएको अवस्था छ। त्यो उहाँ चिकित्सककै सल्लाह अनुसार उहाँहरू अहिले जुन अस्पतालबाट डिस्चार्ज भएर गएका थिए उहाँहरूले होम क्वारेन्टाइनमै बसिरहेको अवस्था छ। केही दिन अन्यको सम्पर्कमा गएका छैनन्, उनीहरू होम क्वारेन्टाइनमै बसिरहेका छन्। दिनेशजी, जस्तो अनि यो अब जस्तो जो बिरामी भए उनीहरूको उपचार भइरहेको छ, अनि जस्तो अब अरू मानिसहरूको परीक्षण चाहिँ कुन स्तरमा भइरहेको छ त्यहाँ? पक्कै पनि ऱ्यापिड टेस्ट र पीसीआर प्रविधिबाट टेस्ट चाहिँ गरिरहेको अवस्था छ। हालसम्म 149 जनाको पीसीआर प्रविधिबाट परीक्षण भइसकेको अवस्था छ भनेपछि करिब 9000 जतिको ऱ्यापिड टेस्टबाट परीक्षण भइसकेको अवस्था छ। ऱ्यापिड टेस्टबाट पोजिटिभ आएकाहरूको दोस्रोटी पीसीआर प्रविधिबाट परीक्षण गरिएको अवस्था हो। पीसीआरबाट अलि सुस्त छ। जुन सुरुमा आयो मेसिन, त्यो मेसिनले पनि बढी गर्न सकेन, दिनमा 1-2 जना मात्रै जुन। त्यसपछि यहाँको पशु स्वास्थ्य प्रयोगशालामा राखिएको मेसिनले पनि दैनिक लगभग 150 भन्दा माथि परीक्षण गर्ने भनिएको थियो। त्यति परीक्षण भइरहेको अवस्था छैन। त्यसको परीक्षण भने सुस्त नै छ। त्यति अब जुन बढी जस्तो अहिले ऱ्यापिड टेस्ट बढी सबै जिल्लामा गरिरहेको अवस्था, त्योबाट पोजिटिभ आएकालाई मात्रै पीसीआर प्रविधिबाट परीक्षण गरिरहेको अवस्था छ।
अनि जस्तो अब यो परीक्षणको कुरा यो भयो अनि यो परीक्षण गर्दाखेरि त अहिले अब धेरै मानिसहरू सङ्क्रमित देखिएका छन् यसपछि चाहिँ जस्तो अब जो बिरामी भएका थिए उनीहरू पनि निको भएर गइरहेका छन् र अन्य मानिसमा पनि सङ्क्रमण देखिएको छैन अब लकडाउनको पनि 1 महिना भइसकेको छ त्यसपछि त्यहाँ के बहस चलेको छ दिनेशजी कि जस्तो यो लकडाउनलाई अझै निरन्तर राख्नुपर्छ भन्ने छ कि अथवा अलिकति खोकुलो पारौँ भन्ने छ कि के छ त्यहाँको धारणा अथवा कस्तो खालको बहस त्यहाँ चलिरहेको छ पक्कै पनि लकडाउनको 1 महिना पनि पुगिसकेको अवस्था र अब 5 जना सुरुमा सुदूरपश्चिमलाई नै केन्द्रित बनाए जस्तो भएको थियो सुरुमा बढी यतै सङ्क्रमित भएपछि चाहिँ अलि कडाइ नै गर्ने माग थियो सबैको त्यसपछि अब 4 जना निको भएर गइसकेको अवस्थामा अब 1 जना मात्रै निको हुन बाँकी छ उहाँको स्वास्थ्य अवस्था पनि सामान्य छ केही दिनमा उहाँ पनि डिस्चार्ज हुन सक्छन् भन्ने गर्दाखेरि चाहिँ अब कैलालीलाई अथवा सुदूरपश्चिमलाई नै नाकाहरू पूर्ण रूपमा सिल गरेर नाकाहरूबाट आउनै नदिने अब चोरी नाकाहरूबाट पनि आउनै नदिकन त्यसरी सिल गरेर नाकाहरू सिल गरेर अब अन्य प्रदेशबाट पनि आउने व्यक्तिहरूलाई आउनै नदिने अथवा आउनै परे पनि क्वारेन्टाइनमा राख्ने र ऱ्यापिड टेस्ट मार्फत टेस्ट गरेर मात्रै आउँदिने लगायतका यी गरेर चाहिँ अलिअलि गरेर केही खुकुलो पार्नुपर्छ भन्ने केही नागरिकको माग छ अझै पनि 1 साता जति लम्ब्याउनु पर्छ र त्यसपछि खुकुलो पार्नुपर्छ भन्ने अर्कोतिर पनि माग छ यसमा बढी जसो अलि खुकुलो पार्नलाई अन्य क्षेत्रबाट आउने नागरिकहरूलाई चाहिँ पूर्ण रूपमा बन्देज लगाउनुपर्छ भन्ने चाहिँ माग पनि छ यहाँ अनि दिनेशजी जस्तो अहिले त्यहाँ जस्तो अघि एकछिन अगाडि हामीले बागलुङ कुराकानी गरेका थियौँ त्यहाँ मानिसहरूले फर्किन थालेका छन् कैलालीको चाहिँ स्थिति के छ त्यहाँ जस्तो काठमाडौँ लगायतका ठाउँहरूबाट मानिसहरू फर्किरहेका छन् सवारी साधनमा कि के छ स्थिति त्यहाँ कैलालीमा पनि अब प्रवेशद्वार सुदूरपश्चिमको प्रवेशद्वार चिसापानीबाट पनि यात्रुहरू चाहिँ आइरहेको अवस्था छ पैदल यात्रा गरेर अथवा सवारी साधनमा भएर पनि आइरहेको अवस्था छ हुन त त्यो आएकाहरूलाई स्थानीय तहका जनप्रतिनिधिहरूले क्वारेन्टाइनमा राखिरहेको अवस्था सम्बन्धित क्षेत्रमा पठाउने अथवा त्यहाँको सम्बन्धित क्षेत्रको जनप्रतिनिधिहरूले क्वारेन्टाइनमा त राखिरहेको अवस्था छ त्यति बढी भन्दा पनि दैनिक लगभग 100-150 जना जति 2-3 दिनदेखि भित्रिरहेको अवस्था छ दिनेशजी तपाईँलाई धेरै धन्यवाद जानकारीको लागि हाम्रो सहकर्मी दिनेश विष्ट हुनुहुन्थ्यो कैलालीबाट र कैलालीमा पनि अन्यत्र जस्तै अहिले मुलुकका ठुला सहरबाट मानिसहरू फर्कन थालेका छन् र उनीहरू त्यहाँ फर्किएका छन् उनीहरूलाई स्थानीय जनप्रतिनिधिहरूले क्वारेन्टाइनमा राखेका छन् र करिब करिब दिनमा 100-200 जना मानिसहरू फर्किरहेका छन् यो क्रम अहिले देशैभरि चलेको छ तर कैलालीमा 5 जना मानिसहरू सङ्क्रमित हुनुभएको थियो कोरोना भाइरसबाट त्यसमध्ये 4 जना निको भइसक्नु भएको छ उहाँहरू घर जानुभएको छ अस्पतालले कम्तीमा पनि 1 साता होम क्वारेन्टाइनमा बस्नुहोस् कसैको संसर्गमा नजानुहोस् भेटघाट नगर्नुहोस् भनेको हुनाले उनीहरू बसेका थिए र 1 जनाको उपचार अहिले पनि भइ नै रहेको छ र त्यो उपचारपछि मात्रै स्थिति शून्यमा झर्नेछ बिरामीको र 2 जनालाई अहिले पनि आइसोलेसनमा त्यहाँ राखिएको छ शङ्काको आधारमा यसरी कैलाली हिजो अलिकति सङ्क्रमितहरूको सङ्ख्याको हिसाबले अलिकति चर्चाको विषय बनेको थियो र शङ्काको विषय पनि बनेको थियो चुनौती पनि थपिएको थियो अहिले कैलाली बिस्तारै शान्त हुँदै गएको छ यसपछि त्यहाँ लकडाउनलाई निरन्तर राख्ने कि अलिकति खुकुलो गर्ने बहस चल्न थालेको छ एक थरी मानिसहरू 1 साता थप्दा बेसै हुन्छ भन्न थालेका छन् एक थरी मानिसहरू अलिकति खुकुलो गर्दा हुन्छ भन्न थालेका छन् यस्तो खालको बहस कैलालीमा चलिरहेको छ चुनौती चाहिँ फेरि थप मानिसहरू जो फर्किरहेका छन् त्यसमार्फत भइरहेको छ भनेर पनि चर्चा चलिरहेको छ यसपछि हामी एकछिन उदयपुरतर्फ लाग्नेछौँ उदयपुरमा हाम्रा सहकर्मी हुनुहुन्छ गणेश उप्रेती गणेशजी जस्तो अब अहिले सबैभन्दा धेरै कोरोना भाइरसबाट सङ्क्रमित मानिसहरू उदयपुरमै देखिएको हुनाले चर्चा त्यही छ र अलिकति चासोपूर्वक पनि हेरिएको छ अहिले जस्तो अब त्यहाँ अनेक अन्य अनौपचारिक खबरहरू पनि आइरहन्छन् फेरि पनि भेटियो रे भनेर वास्तविकता चाहिँ के छ उदयपुरको प्रकाशजी अहिलेसम्म भेटिएको कोरोना पुष्टि भएको चाहिँ उदयपुरमा 28 जनामा कोरोना पुष्टि भइसकेको छ विभिन्न सञ्चार माध्यमहरूमा र अन्य व्यक्तिहरूमा चाहिँ कोरोना आएको चाहिँ उदयपुरमा थप्यो भनेर जुन प्रचार भइरहेको छ त्यस्तो कदापित पनि होइन अहिलेसम्म उदयपुरमा पुष्टि भएको भनेको 28 जना भएको छ र त्यसभन्दा पछाडि चाहिँ अहिलेसम्म कसैलाई पनि पोजिटिभ देखेको छैन यसो भन्दा हुन्छ 28 जनामा कोरोनाको पुष्टि भए पश्चात चाहिँ स्वाट सङ्कलन गरिएको थिएन र हिजो मात्रै प्रदेश सरकारको जनस्वास्थ्य प्रयोगशालाबाट आएको टोलीले उदयपुरको चौधनी नगरपालिका 5 सिवाईबाट 53 पुरुष र 5 महिला गरी 28 जना र
उदयपुरको त्रियुगा नगरपालिकाको 2 मोत्स्याईबाट 16 जना पुरुष र 4 जना महिला गरी 20 जना गरेर 78 जनाको चाहिँ हिजो प्रदेश जनस्वास्थ्य निर्देशनालय प्रदेश नम्बर 1 विराटनगरको स्वास्थ्य सङ्कलन गरेर लगिएको छ र त्यस पश्चात मात्रै र त्यसको रिपोर्ट पनि आज या भोलिसम्ममा आउने र त्यस पछाडि मात्रै उदयपुरकोमा थप के भयो भन्ने कुराको चाहिँ जानकारी आउने प्रकाशजी। जस्तो अब यो 28 जना त रोगबाट संक्रमित हुनुभयो गणेशजी र त्यो संक्रमित भइसकेपछि जस्तो त्यो यो परीक्षण गर्दाखेरि उहाँहरूको परिवारजन उहाँहरू कहाँ जानुभएको थियो ती मानिसहरूको चाहिँ परीक्षण गरिएको छ कि छैन? पक्कै पनि प्रकाशजी जस्तो कि भारतबाट आएका चाहिँ 12 जना जमाती र विराटनगरका 4 जमाती गरी 16 जना जमातीबाट कोरोनाको चाहिँ फैलिएको भन्ने जुन त्रास थियो तर त्यस्तो होइन भनेर प्रदेश नम्बर 1 का सामाजिक विकास मन्त्री जीवन घिमिरेले हिजो उदयपुरको त्रियुगा नगरपालिकाका 3 भुल्के क्षेत्रको अनुगमनपछि उहाँले बताउनु भएको छ। उहाँका अनुसार चाहिँ जुन व्यक्तिहरूबाट कोरोना संक्रमण भएको भनेर जुन सामाजिक सञ्जाल त्यसै गरी समाचार माध्यमहरू समाचार आए पनि प्रदेश सरकारको र स्थानीय सरकार र जिल्ला प्रशासनले चाहिँ विवरणहरू सङ्कलन गर्ने क्रममा र पत्तालासी गर्ने क्रममा चाहिँ भारतबाट आएको 2 जनाबाट चाहिँ कोरोना संक्रमण भएको भनेर चाहिँ जानकारी गराउनु भएको छ। यसरी हेर्दाखेरि एकै परिवारका 5 जनासम्ममा चाहिँ कोरोनाको पुष्टि भएको छ। त्यसै गरी एकै परिवारको श्रीमान श्रीमती यसरी हेर्दाखेरि पक्कै पनि चाहिँ त्रास त छँदैछ तर यद्यपि कोरोनाको पुष्टिको हिसाबले र प्रदेश नम्बर 1 का सामाजिक विकास मन्त्रीको भनाइअनुसार चाहिँ सम्भवतः प्रदेश नम्बर 1 ले कोबाट चाहिँ कोरोनाको संक्रमण भयो भन्ने विषयमा चाहिँ लगभग त्यो चाहिँ विवरण चाहिँ तयार पारिसकेको भनेर चाहिँ हिजो हामीले जानकारी गराउनु भएको छ प्रकाशजी। यसरी हेर्दाखेरि एकै परिवारका 5 जना र त्यसमा पनि त्यही परिवारको अन्य व्यक्तिमा चाहिँ कोरोनाको पुष्टि भए पश्चात चाहिँ अब यसरी चाहिँ बाहिरबाट भारतीयहरूबाट आएको भन्दा पनि भारतबाट आएका 2 जना व्यक्तिहरूबाट चाहिँ कोरोनाको चाहिँ सरेको उदयपुरमा भन्ने चाहिँ देखिएको भनेर हिजो सामाजिक विकास मन्त्रीले अनुगमनको क्रममा बताउनु भएको छ प्रकाशजी। भनेपछि 2 जनाबाट यति धेरै मानिसमा सरेछ यो कुरालाई यसरी बुझ्नु पर्यो हैन गणेशजी? पक्कै पनि प्रकाशजी हिजो चाहिँ अनुगमन गर्न आउनु भएको थियो सामाजिक विकास मन्त्री। त्यस पछाडि चाहिँ उहाँले जुन चाहिँ अनुगमन पश्चात जिल्लाका सर्वदलीय समितिमा छलफल गरेको थियो त्यो छलफलमा जिल्लाका चाहिँ विभिन्न स्थानबाट जननिर्वाचित जनप्रतिनिधिहरू सबैलाई राखेको थियो सुरक्षाकर्मी पत्रकार हामी सबैलाई त्यो छलफलमा राखेको थियो। त्यो छलफलका पछि जुन पत्रकार हामीले जिज्ञासा राखेको थियौँ अब के हुन्छ उदयपुरमा थप के हुन्छ भन्ने पश्चात हामीले प्रश्न गर्दाखेरि चाहिँ हामीले यो चाहिँ विवरण सङ्कलन गर्ने कार्यमा चाहिँ प्रदेश सरकार र स्थानीय सरकार र जिल्ला प्रशासन लागिरहेको थियो। त्यस कारणले गर्दा पनि हामीले भौतिक उपस्थिति चाहिँ उदयपुरको त्रियुगा नगरपालिकामा जनाउन सकेका थिएनौँ। अब हामीले सबै विवरणहरू तयारी गरिसकेका छौँ। अब हामी थप कोरोना फैलिनका नदिन प्रदेश सरकार प्रदेश नम्बर 1 को सरकारले सकेसम्मको र हदैसम्मको प्रयास गर्नेछ भनेर भनिरहँदाखेरि सम्भवतः प्रदेश सरकारले चाहिँ कहाँबाट कसरी चाहिँ कोरोना चाहिँ फैलियो भन्ने चाहिँ त्यो डाटा र त्यो पुष्टि चाहिँ प्रदेश सरकारले चाहिँ पक्कै पनि गरेको छ भनेर चाहिँ हामी अन्दाज गर्न सक्छौँ। यसरी हेर्दाखेरि प्रदेश सरकारले चाहिँ अब उदयपुरमा थप कोरोना फैलिन नदिनका लागि जुन जिल्ला अस्पताल उदयपुरलाई कोरोना अस्पताल बनाउने भनिएको थियो ठुलो रूपमा कोरोना अस्पताल त बनाउन सकिँदैन तर पनि 10 शय्यासम्मको अस्पताल उदयपुरमा तत्कालै बनाउनका निमित्त चाहिँ प्रदेश सरकारले पहल गर्ने र त्यस पश्चात चाहिँ 1000 बेडसम्मको धरानको बिपी कोइला स्वास्थ्य विज्ञान प्रतिष्ठानमा चाहिँ थप चाहिँ कोरोनाका बिरामीहरूलाई उपचार गराउने गरी हामी तयारी गरेका छौँ र उदयपुरका आम जनताहरू त्रसित नहुनका लागि उहाँले आग्रह समेत गर्नुभएको छ र प्रदेश सरकारले उदयपुरमा थप कोरोना फैलिन नदिन हदैसम्मको चाहिँ प्रयास गर्ने भनेर हिजो चाहिँ प्रदेश मन्त्री जीवन घिमिरेले चाहिँ त्यहाँ बताउनु भएको छ हामी सञ्चारकर्मी माझ चाहिँ प्रकाशजी। गणेशजी जस्तो अब यो चाहिँ एउटा सरकारको कमिटमेन्टको कुरा भयो प्रतिबद्धता उसले जनाएछ ठिक छ त्यहाँनिर सरकार अलिकति देखिन थालेको छ यो कुरालाई हामीले राम्रो सकारात्मक रूपमा लिएका छौँ। सँगै अर्को एउटा चुनौती पनि थपिएको छ अरू जिल्लाहरूमा पनि यो चुनौती थपिएको छ उदयपुरमा चाहिँ जस्तो काठमाडौँ लगायतका विभिन्न सहरहरूबाट पुनः फर्कने मानिसहरूको सङ्ख्या चाहिँ छ कि छैन? पक्कै पनि प्रकाशजी यो छ विशेष गरी हिजो सुरक्षा कर्मी त्यहाँ त्यो छलफलमा सुरक्षा कर्मीहरूले पनि आफ्नो अनुभवहरू सुनाइरहनु भएको थियो। काठमाडौँ लगायत अन्य स्थानहरूबाट चाहिँ स्थानीयहरू आइरहँदाखेरि जोखिम झन् बढिरहेको छ। लकडाउनलाई चाहिँ जस्तो काठमाडौँबाट आउँदाखेरि सिन्धुलीमै टाइट गरिदिनु पर्ने सिन्धुलीबाट आउँदाखेरि चाहिँ सर्लाहीमै टाइट गरिदिनु पर्ने सर्लाहीबाट आएपछि सिरा सप्तरीमै टाइट गरिदिनु पर्ने तर त्यसो नभइकन
सिरा 70 सर्लाही यसरी काठमाडौँबाट अन्य जिल्लाबाट आइरहँदाखेरि काहीँ पनि रोकवाट नहुने, तर उदयपुर जिल्लाको नाकामा आएपछि चाहिँ सर्वसाधारण त्यहाँ ओत्रेपछि जिल्ला प्रवेश गराउन हामी सुरक्षा निकायकालाई पनि निकै समस्या रहेको भनेर सुरक्षाकर्मीहरूले पनि बताइरहनु भएको छ। खास गरी सुरक्षाकर्मीहरूसँग पर्याप्त मात्रामा चाहिँ स्वास्थ्य सामग्रीहरू नहुँदा हामीलाई झन् जोखिम परिरहेको छ। यस कारणले गर्दाखेरि पनि सम्बन्धित सरकारले चाहिँ लकडाउनलाई पूर्ण रूपमा कारण गराउनका निमित्त चाहिँ केन्द्रदेखि प्रदेशदेखि जिल्ला तहदेखि नै लाग्नुपर्ने भनेर बताइरहँदाखेरि उदयपुरको विभिन्न स्थानहरूमा चाहिँ विभिन्न स्थानमा रोजगारीका सिलसिलामा गएकाहरू, त्यस सँगसँगै अन्य कामको सिलसिलामा गएकाहरू जुन लकडाउनले चाहिँ बन्देज भएका थिए, त्यो चाहिँ खास गरी उदयपुरको चिरिगा नगरपालिकाको लालपत्ता क्षेत्रमा चाहिँ विशेष गरी त्यहाँ दैनिक रूपमा 1 देखि 150 जनासम्म आइरहँदाखेरि थप जोखिम बढेको हुनाले त्यसलाई नियन्त्रण गर्नका लागि केन्द्रीय सरकारले नै कि त लकडाउनलाई कडाइ गर्नुपर्छ, होइन भनेदेखि लकडाउन खुकुलो बनाएर जिल्लामा प्रवेश गर्न दिनुपर्छ भन्ने समयको आवाजहरू चाहिँ उठाइएको छ। यसरी हेर्दाखेरि लकडाउनलाई कडाइ गर्ने भनिरहँदाखेरि यसरी सर्वसाधारण भित्रिरहँदाखेरि प्रहरी सँगसँगै आम जनताहरूलाई पनि जोखिम चाहिँ बढेको छ प्रकाशजी। अनि जस्तो अब त्यसरी मानिसहरू फर्केका छन्, ती फर्केका मानिसहरूलाई चाहिँ जस्तो अब अघि तपाईँले भन्नुभयो नि प्रहरीसँग पनि सुरक्षा सम्बन्धी उपकरणहरू कमै रहेको छ भनेर, अनि ती मानिसहरू जस्तो चाहिँ सवारी साधनबाट झर्ने अनि आफ्नो घरमा चाहिँ आरामसँग जाने गरिरहेका छन् कि उनीहरूलाई क्वारेन्टाइनमा राख्ने, उनीहरूको चेक जाँच गर्ने, स्वास्थ्य परीक्षण हेर्ने यस्तो काम पनि गरिएको छ, के छ स्थिति? विशेष गरी उदयपुरको चिरिगा नगरपालिकाको लालपत्ता क्षेत्रमा चाहिँ त्यहाँ एउटा बेस क्याम्पै खडा गरिएको छ र त्यहाँ चाहिँ प्रवेश गर्ने अन्य स्थानबाट आएका स्थानीयहरू जनताहरूलाई चाहिँ हाल्ने थर्मल गर्ने ज्वरोहरू नाप्ने काम भइरहेको छ। त्यो उदयपुरको चाहिँ कटारी नगरपालिका पनि भइरहेको छ। विशेष गरी उदयपुरको चाहिँ प्रवेश गर्ने 11वटा नाकाहरू रहेका छन्। त्यो 11वटा नाकाहरूमा त्यस्तो काम गरिएको पनि छ। स्थानीय तहहरूले क्वारेन्टाइनमा बस्न आग्रह गरि पनि रहेको छ, तर पनि अब कतिको चाहिँ भरपर्दो हुन्छ, कतिको त्यो थर्मोगनले चाहिँ चेक गरिरहँदाखेरि कतिको चाहिँ त्यो प्रभावकारी हुन्छ भनेर उनीहरू पनि नमानिरहेको अवस्था पनि छ। त्यसरी चाहिँ अब झन् समस्या होला जस्तो छ। त्यसरी अब उदयपुरको विभिन्न स्थानीय तहहरूले क्वारेन्टाइन त निर्माण गरेका छन्, तर सम्भव भएसम्म जानकारीमा आएसम्म स्थानीय तहहरूले क्वारेन्टाइनमा लगेर राखिरहेको अवस्था पनि छ प्रकाशजी। गणेशजी, तपाईँलाई धेरै धन्यवाद जानकारीको लागि। हाम्रा सहकर्मी गणेश उप्रेती हुनुहुन्थ्यो उदयपुरबाट, र उदयपुरमा पनि अन्यत्र जस्तै मानिसहरू फर्कन थालेका छन् र फर्कँदाखेरि त ठिक छ, मानिसहरू आफ्नो घरमा फर्कनु स्वाभाविक हो, तर लकडाउनको बिचमा फर्कँदाखेरि चाहिँ ती मानिसहरूको स्वास्थ्य परीक्षण गरिनुपर्ने, स्वास्थ्य परीक्षण पनि कति भर पर्दो हुने, यी यावत प्रश्नहरू छन् र ती प्रश्नहरूले अर्को प्रश्न जन्माइदिएको छ। यदि कोही पनि एकजना मानिसलाई कोरोना भाइरसको सङ्क्रमण रहेछ भनेदेखि काठमाडौँबाट या देशका महत्त्वपूर्ण सहरबाट गाउँमा फर्कँदाखेरि एउटै गाडीमा खचाखच मानिसहरू जाँदाखेरि त्यही बसमै पनि सङ्क्रमण फैलिन सक्ने खतरा पनि उत्तिकै रहेको छ भनेदेखि ती व्यक्तिहरू मार्फत गाउँमा पनि सङ्क्रमण फैलिन सक्ने खतरा पनि रहेको छ। यो कुरालाई स्थानीय जनप्रतिनिधिहरूले ध्यान दिनुपर्नेछ। ती मानिसहरू जो विभिन्न सहरबाट गाउँतर्फ फर्किरहेका छन्, ती मानिसहरूको स्वास्थ्य परीक्षण अनिवार्य देखिएको छ। तर एउटा थर्मल गनले ज्वरो मात्रै नाप गरेर मानिसको स्वास्थ्य परीक्षण हुँदो रहेनछ भन्ने कुरा प्रमाणले देखाइसकेको छ। पहिला पनि यस्तो कुरा देखिएको छ। तर सँगै नेपालमा कोरोना भाइरसबाट लक्षणहरू देखिने भन्दा नदेखिने समस्या बढी भएको हुनाले पनि यो कुरा अलि बढी संवेदनशील रहेको छ र यसैले पनि अझ ध्यान दिनुपर्नेछ। उदयपुर उसै पनि सङ्क्रमणको दृष्टिले उच्च ठाउँमा रहेको हुनाले त्यो ठाउँमा अझ बढ्ता संवेदनशीलता अपनाउनु पर्ने देखिएको छ। उदयपुरपछि हामी एकछिन लाग्नेछौँ धनकुटातर्फ। धनकुटामा हाम्रा सहकर्मी हुनुहुन्छ रबिन कटेल। रबिनजी, हजुर प्रकाशजी, जस्तो अब यो कोरोना भाइरसको सङ्क्रमणको हामी कुराकानी गरिरहेका छौँ, धनकुटाको सुरुमा जानकारी गराइदिनुहोस् न, त्यहाँको अवस्था चाहिँ कस्तो छ? प्रकाशजी, अहिले अब कोरोनाको सावधानी अपनाउनको लागि धनकुटामा चाहिँ अब सबै स्थानीय तहसँग समन्वय गरेर चाहिँ लकडाउनलाई प्रभावकारी गर्ने र नयाँ मान्छेहरूलाई अथवा विदेशबाट आउनेहरूलाई निगरानीमा राखेर उनीहरूको चाहिँ यो परीक्षण गर्ने, कोरोनाको परीक्षण गर्ने, आरटिटी र पिसिआर परीक्षण गर्ने क्रम चलिरहेको छ। हालसम्म भन्यो भने धनकुटामा 141 जनाको आरटिटी परीक्षण गरिएको छ, जसमध्ये कसैमा पनि अहिलेसम्म रिपोर्ट चाहिँ सबैको रिपोर्ट नेगेटिभ आएको छ। त्यसमध्ये केही व्यक्तिको चाहिँ विदेशबाट आएको एकजना व्यक्तिको पिसिआर परीक्षण पनि गरिएको थियो, अलिकति सङ्ख्या लागेको हुनाले गर्दाखेरि उसको पनि नेगेटिभ रिपोर्ट आएको छ।
समग्रमा हेर्ने हो भने लगभग अब केही पर्सेन्ट अहिले मैले भर्खरै मात्र जिल्ला स्वास्थ्य कार्यालयका प्रमुखसँग पनि सम्पर्क गरेका थिएँ। यो परीक्षणको कुरा हेर्ने हो भने लगभग 5% मात्रै विदेशबाट आएका मान्छेहरूको परीक्षण बाँकी छ र बाँकी अरू सबैको चाहिँ परीक्षण भइसकेको भन्ने जानकारी प्राप्त भएको छ प्रकाशजी। र समग्रमा हेर्ने हो भने अहिले चाहिँ अब धनकुटासँग सीमा जोडिएको जिल्ला उदयपुर पनि अब उच्च चाहिँ संक्रमित भएको क्षेत्र परेको हुनाले र भोजपुरमा पनि हिजो मात्रै कोरोना पुष्टि भएको कारणले गर्दाखेरि पनि त्यो चाहिँ दुईटै जिल्ला जहाँ चाहिँ धनकुटासँग सीमा जोडिन्छ त्यो कारणले गर्दाखेरि धनकुटामा उच्च सतर्कता अपनाएको छ। अहिले पनि मैले केही समय अगाडि धनकुटाका प्रमुख जिल्ला अधिकारी केशव प्रसाद विमलीसँग पनि सम्पर्क गरेर चाहिँ बुझ्दाखेरि उहाँहरूको अहिले मिटिङ बसेर 7वटै स्थानीय तहका चाहिँ प्रमुखहरू सहितको मिटिङ बसेर चाहिँ अब उच्च जोखिममा परेको कारणले गर्दाखेरि कसरी सावधानी अपनाउने, कसरी चाहिँ यो विषयमा चाहिँ सजग भएर अगाडि बढ्ने भन्ने हिसाबले तयारी भइरहेको अवस्था छ प्रकाश। रविनजी, जस्तो अब धनकुटामा त अहिलेसम्म एउटा पनि केस देखेको छैन, तपाईँले भनिहाल्नुभयो त्यहाँ त्यति धेरै चेक गरिएको छ तर सबै नेगेटिभ आएको छ भनेर। अनि जस्तो त्यहाँ लकडाउन चाहिँ कतिको पालना भएको छ? अलिकति ग्रामीण क्षेत्र पनि भएको जिल्ला भएको हुनाले त्यहाँ सहरी क्षेत्रमा त अलिकति पालना भएको होला, बाँकी ठाउँमा त कृषि कर्ममा त मानिसहरू हिँडिराख्नु भएको होला नि, होइन? प्रकाशजी, अहिले मुख्य गरी धनकुटा बजार जस्तै मुख्य बजारहरू सदरमुकामको धनकुटा बजार, हिले, पाखरीबास, सिधुवा लगायतका मुख्य बजारहरूमा चाहिँ अब प्रहरीले सक्रियता बढाएर प्रहरी तैनाथ गरेर पनि लकडाउनलाई अझ कडाइ गरिएको हुनाले गर्दाखेरि र मान्छे पनि स्वतस्फूर्त रूपमा अलिकति बढी संक्रमण हुन्छ कि भन्ने हिसाबले अलिक सचेत भएर बाहिर ननिस्केको कारणले गर्दाखेरि यी मुख्य बजारहरूमा चाहिँ लकडाउन पूर्ण रूपमा पालना भएको पाइन्छ। तर ग्रामीण क्षेत्रमा भन्ने हो भने अब प्रहरी परिचालन गर्न पनि सम्भव सबैतिर हुने सम्भावना पनि रहेन र गाउँमा त तपाईँको अहिले अब खेती कर्म गर्ने मान्छे, किसान पेसा, कृषि पेसामा आबद्ध भएका मान्छेहरू चाहिँ त्यो पेसामा चाहिँ अब आफ्नो गाउँमा रहेर काम गर्ने हिसाबमा चाहिँ यो सामाजिक दूरी कायम गरेर गरिराखेको खालको पाउन सक्छौँ। अनि जस्तो बजारमा छ नि रविनजी, जस्तो बजार चाहिँ के गरेको छ? बिहान बेलुका खुलाइएको छ कि अथवा के छ त्यहाँको स्थिति? बजारमा चाहिँ प्रकाशजी अहिले अब यो चाहिँ मान्छेको भिडभाड हुन्छ भन्ने हिसाबले त्यसरी बजार खुलाउने भन्दा पनि बजारमा अत्यावश्यक सामान चाहिँ उद्योग वाणिज्य सङ्घको समन्वयमा चाहिँ अब तरकारी लगायतका अत्यावश्यक सामानहरूलाई चाहिँ गाडी मार्फत घर घरमा पसलबाट चाहिँ बिक्री गर्दाखेरि भिडभाडको सम्भावना हुनाले गर्दाखेरि तिनीहरूलाई चाहिँ घर घरमा एउटा निश्चित एरियामा पुर्याएर चाहिँ त्यो ठाउँमा लाइनबद्ध बनाएर र त्यहाँनिर मान्छेहरूलाई चाहिँ अत्यावश्यक सामग्री उपलब्ध गराउने हिसाबले पनि यो दुई खालको अभ्यास भइरहेछ। अहिले धनकुटा बजारमा पनि उद्योग वाणिज्य सङ्घले स्थानीय व्यवसायीहरूसँग समन्वय गरेर गाडी मार्फत तरकारी बिक्री गर्ने, त्यस्तै गरी अब जुन चाहिँ कुखुरा पालक किसानहरू व्यवसायीहरू हुनुहुन्छ उहाँहरूले चाहिँ उहाँको चाहिँ व्यावसायिक रूपमा उहाँले उत्पादन गरेका कुखुरा चाहिँ बजारमा बिक्री गर्न त्यही हिसाबले प्रबन्ध मिलाएको छ। तरकारी यस्ता जुन अत्यावश्यक सामानहरूलाई चाहिँ भिडभाड नहुने हिसाबले सावधानी अपनाउनको लागि चाहिँ उद्योग वाणिज्य सङ्घ लगायत सङ्घ संस्था, सरकारवाला र स्थानीय प्रशासनको समन्वयमा चाहिँ व्यवसायीसँग सहकार्य गरेर भिडभाड नहुने हिसाबले घर घरमा पुर्याउने व्यवस्था मिलाएको छ प्रकाश। अनि जस्तो अर्को एउटा कुरा नि रविनजी, जस्तो अन्त्यमा सोध्न चाहे, जस्तो अब अन्य सहरमा चाहिँ काठमाडौँबाट अथवा अन्य ठाउँबाट मानिसहरू फर्किरहेको, जस्तो धनकुटा त विराटनगर नजिकै सहर हो, त्यहाँबाट फर्कने मानिसहरूको सङ्ख्या चाहिँ कतिको छ अहिले? प्रकाशजी, केही दिन अगाडि मात्रै अब यो अहिले सवारी त थप्पै छ सबैतिर त हुनाले गर्दाखेरि मान्छेहरू पैदल गएर पनि ठाउँका मान्छेहरू जस्तै धनकुटा तपाईँको पहाडी जिल्ला प्रवेशको एउटा मुख्य द्वार पनि हो, त्यो हुनाले गर्दाखेरि पनि सङ्खुवासभा, तेह्रथुम, भोजपुर लगायतका छिमेकी जिल्लाहरूमा जाने मान्छेहरू तराई र काठमाडौँसम्मबाट पनि मान्छेहरू आएर चाहिँ ती जिल्लातर्फ गएको र धनकुटामा पनि त्यसरी मान्छेहरू आएको पनि हामीले पायौँ। र केही दिन अगाडि जस्तै अहिलेको अवस्थामा हेर्ने हो भने धनकुटाका मुख्य चाहिँ अब नदीको चाहिँ अलिकति त्यहाँ चाहिँ छेउ सीमामा नदी रहेको कारणले गर्दाखेरि अरुण र तमर नदीका क्षेत्रमा भएका पुलहरूमा चाहिँ त्यो त्यहाँको स्थानीय तहको समन्वयमा चाहिँ स्थानीय प्रशासनसँग चाहिँ समन्वय गरेर चाहिँ पुलमा घेराबारा लगाएको कारणले गर्दाखेरि त्यो पैदल यात्रीहरू पनि अर्को जिल्लामा प्रवेश गर्न नसकेको कारणले गर्दाखेरि केही दिन अगाडि मात्रै पनि धनकुटाको शहीद भूमि गाउँपालिकाले त्यहाँबाट 46 जना चाहिँ व्यक्तिहरूलाई जो चाहिँ पैदल हिँडेर चाहिँ काठमाडौँ सहित पूर्वका चाहिँ विराटनगर, इटहरी, धरान लगायत क्षेत्रबाट जानुभएको थियो, जो मान्छेहरू चाहिँ भोजपुर, तेह्रथुम जाने मान्छेहरू हुनुहुन्थ्यो, त्यस्ता मान्छेहरूलाई चाहिँ स्वास्थ्य परीक्षण गरेर उहाँहरूको रेकर्ड राखेर पनि पठाइएको अवस्था छ प्रकाशजी। र धनकुटा नगरपालिकाले चाहिँ यसरी हिँड्दै जाने मान्छेहरू धेरै दिनदेखि चाहिँ यात्रामा त्यहाँ जाने हुनाले गर्दाखेरि उनीहरूलाई चाहिँ अब खानाको समस्या र बिचमा चाहिँ राति हुँदाखेरि बस्नको अभाव हुने खालको सङ्कट आएर त्यो खालका मान्छेले गुनासो गरेको कारणले गर्दाखेरि
धनकुटा नगरपालिकाले चाहिँ केही दिन अगाडि मिटिङ बसेर केही दिन अगाडि बैठक बसेर चाहिँ त्यसरी अभर परेका मान्छेहरूलाई खानाको व्यवस्था मिलाइदिने, उनीहरूलाई खानाको लागि चाहिँ व्यवस्थापन गर्न बेग्लै एउटा समिति बनाएर चाहिँ उनीहरूलाई अत्यावश्यक त्यस्तो खालको अवस्थामा खानाको व्यवस्था गर्ने र उनीहरूलाई बस्नुपर्ने आवश्यकता रह्यो र उनीहरूले चाहिँ बस्ने खालको ठाउँ खोजे भने धनकुटाकै एउटा क्वारेन्टाइनमा राखेर चाहिँ उनीहरूलाई बस्ने व्यवस्था मिलाउने खालको पनि प्रबन्ध गरिएको छ। प्रकाशजी, रविजी तपाईँलाई धेरै धन्यवाद जानकारीको लागि। हाम्रो सहकर्मी रविन कटेल हुनुहुन्थ्यो धनकुटाबाट। धनकुटाको स्थितिको बारेमा हामीले जानकारी लिएका थियौँ। कोरोना भाइरसको सङ्क्रमण विश्वव्यापी रूपमा फैलिएको र नेपालमा पनि उदयपुरमा अलिक बढी यो सङ्क्रमण देखिएको हुनाले यसको छिमेक जिल्ला धनकुटा त्यहाँ कस्तो असर परेको छ भन्ने बारेमा हामीले जानकारी लिने कोसिस गरेका थियौँ। यो कार्यक्रम अहिलेलाई यति नै। कोरोना भाइरसको विशेष अपडेट सम्बन्धी विशेष कार्यक्रमबाट म प्रकाश सिडा बिदा दिनुहोस्। सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।